म बालेन शाह तिम्रो लागि हिजो हामी आन्दोलन गर्दा तिम्रो लागि हरेक ठाउँमा भाषण गर्दा हामी उठ्या थियौँ। एकचोटि बोल्दैनौ न तिमीले होइन, विद्रोहको नेतृत्व लिएन तिमीलाई प्रधानमन्त्री बनाउनला, हामीलाई केही चाहेकै छैन, हामीलाई ज्यानै चाहिएको छैन, बाँकी के चाहियो हामीलाई। रवि लामिछाने तपाईँ पनि साँच्चीकै देशको लागि माया गर्ने हिजो भन्नुहुन्थ्यो नि त, काङ्ग्रेस एमाले माओवादी लहेट्नुपर्छ, प्रचण्ड शेर ओली भन्नुहुन्थ्यो, तपाईँ पनि आउनुहोस् यहाँ आउनुहोस् लहेट्यौँसँगै, एक दिन लाग्दैन लहेट्नको लागि। ज्ञानेन्द्र साई विदेशमा कति दिन बसेर केही हुँदैन, अमेरिका बसेर, आउनुहोस् यहाँ होइन, आउनुहोस् हामी विद्रोहमा उठौँ। दुर्गा पचाई दाई तपाईँ पनि आउनुहोस् होइन, सुनेको त्यहाँ आउँदै हुनुहुन्छ भनेर होइन, त्यति मात्र नभएर जो जोले जो जो जान हुनुहुन्छ यो स्वागत नेपालदेखि लिएर देशका सम्पूर्ण न नाम नाम केही चाहिएन हामीलाई है। त्यही भएर म बालन शाह प्लिज बिन्ती छ हजुरले यो आन्दोलनलाई साथ दिनुहोस्, आइदिनुहोस्, स्टाटस लेखिदिनुहोस्, हजुरको एउटा स्टाटसले यो यिनीहरूलाई होइन केही गाह्रो पार्दैन होइन। रवि लामिछाने तपाईँ पनि साँच्चीकै देशको लागि माया गर्ने हिजो भन्नुहुन्थ्यो नि त, काङ्ग्रेस एमाले माओवादी लहेट्नुपर्छ, प्रचण्ड शेर ओली भन्नुहुन्थ्यो, तपाईँ पनि आउनुहोस् यहाँ आउनुहोस् लहेट्यौँसँगै, एक दिन लाग्दैन लहेट्नको लागि। ज्ञानेन्द्र साई विदेशमा कति दिन बसेर केही हुँदैन, अमेरिका बसेर, आउनुहोस् यहाँ होइन, आउनुहोस् हामी विद्रोहमा उठौँ, जनताहरू एक छन्, युवाहरू एक छन् भनेर भनौँ होइन। दुर्गा पचाई दाई तपाईँ पनि आउनुहोस् होइन, सुनेको त्यहाँ आउँदै हुनुहुन्छ भनेर होइन, त्यति मात्र नभएर जो जोले जो जो जान हुनुहुन्छ यो स्वागत नेपालदेखि लिएर देशका सम्पूर्ण होइन, पटिन्द्रदेखि भूपसुरक्षाकर्मीदेखि लिएर महिला सङ्घदेखि लिएर किसान सङ्घदेखि लिएर मजदुर सङ्घदेखि लिएर सामाजिक सङ्घदेखि लिएर भूतपूर्व भन्न यो सुरक्षाकर्मीका श्रीमती सङ्घदेखि लिएर आज देशमा सबै पीडित छ होइन। आज देशका सुरक्षाकर्मीको 22,000 तलबले हुन्छ हुँदैन नि त, इमान्दार नेता इमान्दार कर्मचारीहरू पीडित छन्। तपाईँ नै आउनुहोस्, जागिर छोडेर आउनुहोस्, भ्रष्टहरूलाई त्यहाँ पालन पोषण गरिन्छ गरिँदैन। डक्टरहरू तपाईँहरू यो देशमा साँच्चीकै बस्न चाहनुहुन्छ भने एकचोटि आउनुहोस्, इन्जिनियरहरू आउनुहोस्, वकिलहरू आउनुहोस् होइन, सबैजना पत्रकारहरू पनि आउनुहोस् एकचोटि देशका लागि भनौँ न पत्रकारिता गर्नुहोस्। यो देशमा सम्भावना अत्तम छ, चरम सम्भावना छ, यो देशमा यिनीहरू लहट्ने भने एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ। यो देशको जल जङ्गल जमिन पानी खानी सदुपयोग गरेर हरेक नेपाली करोडपति एक वर्षभित्र बनाउन सक्ने औकात हाम्रो छ। सगरमाथाको देश हो, गौतम बुद्धको शिवको देश हो होइन, र संसारमा एकचोटि टेकै पवित्र भइन्छ भन्ने देश हो। गरिब छैन, 365 त संसारमा कहीँ नपाइने जडीबुटी पाइन्छ, नेपालमा कहीँ नपाउने केही छैन, पैसा किन चाहिन्छ? मेडिकल कलेज बनाउन सक्थेन, लगानी कहाँ गर्नुपर्छ के गर्नुपर्छ थाहा छ यिनीहरूलाई होइन, र यिनीहरूले नेपालमा युवा बेच्ने होइन खोला बेच्ने बाहेक केही गरेछ होइन, र युवा बेचेर देश धनी हुन्छ, अनि युवा जति विदेश बेच्ने अनि उनीहरूकै पैसाले देश चलाउने, दिनमा 15 लास आइरहेछ नेपालमा, थाहा छ हजुरलाई, दिनमा कतिजना युवाहरू विदेश गइरहेछ, 15 लास आएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने बाहेक यिनीहरूले केही गरेको छैन नि त। अहिले पनि कुलमान घिसिङले राम्रो गरेका हुन् नि त होइन, ओभरअल हेर्नुपर्दाखेरि विद्युतमा जुन चोरी निकासी छल्कपट जे जे थियो, विदेशीको इन्भर्टर बेच्न नेपालमा लोड सेडिङ गराइएको थियो, त्यसलाई रोकेको त कुलमानले हो नि, कुलमानले अहिले अरबौँ फाइदामा पुऱ्याएको छन् नि त, उसलाई निकाल्ने होइन, उसका भरौटेहरूलाई, उसको 22 अरब रुपियाँ भनेको ठुलो कुरा होइन होइन, र 22 अरब भनेको नेपाली जनताको लागि ठुलो कुरा होइन, हाम्रोलाई ठुलो कुरा होइन, हाम्रो पैसा होइन त, 22 अरब रुपियाँ यसले मिना गरेर आफ्नो पार्टीले पैसा घुस्काएको होइन होइन, नीतिगत भ्रष्टाचार होइन, यो संस्थागत भ्रष्टाचार होइन, तैँले चाहिँ कुलमानलाई भनेर या क्वेसन बिजुलीको पैसा नतिर भन्ने, अनि त्यो पैसा पछि आफूलाई चाहिँदाखेरि आफ्नो पार्टीलाई पैसा मागेको होइन होइन, यो भ्रष्टाचार हो कि होइन? शनिबार देशैभरिबाट जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ तपाईँहरू, नेभी सङ्घ अन्डा सबै बढी भइसक्यो है, तपाईँको हजुरबाको पुस्तालाई यिनीहरूले खाइदिए, तपाईँको भाउको सपनाहरू खाइदिए, अहिले तपाईँको सपना खाइदिए, अब तपाईँको सन्तानको पनि सपना खान खोज्दैछन्। हामी जन्मेदेखि ओली सेरे प्रचण्डै माकुने बाहेक केही सुनेकै छैन यिनीहरूको नाम बाहेक होइन। यति तपाईँहरू साँच्चीकै यो देशको लागि सोच्नुहुन्छ, तपाईँको त भविष्य बर्बाद पारे पारे, हाम्रो पुस्तालाई त डुबाए डुबाए, हाम्रो साथी कोही छैन, तर तपाईँका भविष्यका पुस्ताको चाहिँ यो देशमा कोही बसोस्, कोही अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने एउटा अन्तिम मौका छ। हामीभन्दा पछाडिको पुस्तालाई त स्कुल भन्ने थाहा पनि छैन, यो देश भन्ने थाहा पनि छैन, गाउँ भन्ने थाहा पनि छैन, कृषि भन्ने थाहा पनि छैन, त्यही भएर उनी अबभन्दा पछाडिको पुस्तालाई त कुन देश जाने भन्ने मात्रै कुराहरू, त्यो मात्रै चिन्ता छ, त्यो त्यही भएर यो देशै नरहला भन्ने अवस्था भइसक्यो होइन यो अवस्थामा हुँदा। त्यही भएर जति पनि डक्टर हुनुहुन्छ पार्टीका डक्टर छोडिदिनुहोस्, प्रेस युनियन प्रेस चौतारी प्रेस के सबै पत्रकारहरू राजनीतिक यो पार्टीको जो जो जन काङ्ग्रेस एमाले माओवादी छोडिदिनुहोस्, यिनीहरूको भनौँ न त यिनीहरूको फलो गर्न छोडिदिनुहोस्, वकिल हुनुहुन्छ तपाईँ नै राजनीतिक विभाजन छोडिदिनुहोस् होइन, इन्जिनियर हुनुहुन्छ तपाईँ नै छोडिदिनुहोस्, किसान मजदुर आज किसान सङ्घ कहाँ छन् त है, मजदुर सङ्घ कहाँ छन् आज, भन्नु त दलित सङ्घदेखि लिएर आदिवासी सङ्घदेखि लिएर मगर सङ्घदेखि हरेकतिर यिनीहरूले लडाएको छैन,
को एउटा कांग्रेस को एउटा एमाले को एउटा माओवादी को जबसम्म हामी यो छोडेर नेपाली हुँदैनम जबसम्म हामी देशको झण्डा बोकेर उड्दैनम जबसम्म हामी देश एउटै हो हामीले बनाउने भन्ने भावना हुँदैन तबसम्म यो देश बन्दैन हो त्यही भएर हामी अन्तिम अन्तिम अवस्थामा छौँ अबको चार पाँच तिन चार वर्षमा त पोहोर सालको यतिखेर अहिले अन्त 10 लाख युवा बढी थिए 12 लाख युवा बढी थिए होइन अहिले 12 लाख युवा कम छन् अबको अर्को वर्षमा 20-25 लाख युवा बाँकी होला नि यो देशमा त्यो पनि सकिन्छन् अनि यो देशका होटेलमा कसले खाइदिने उद्योग उत्पादनहरू कसले गरिदिने होइन र जतिले पनि जागिर गरिरहेछन् नि अहिले नेपालमा विदेश जानेलाई ब्याकअप द माइन्डमा राखेर जागिर गरेछन् हो कि होइन होइन छन् को बस्यो हेर्नुभएको थियो पहिला हेर्नुहोला उहाँहरूले देख्नुभएको छ होइन र महावीर पुनको विज्ञान आन्दोलन हुनुपर्छ नेपालमा नुनदेखि सुनसम्म आलुदेखि रकेटसम्म बनाउनु पर्छ अन्त कसले यहाँ को सुत्यो माइतीघरमा है डाक्टरहरूलाई नेपालको स्वास्थ्य फ्री हुनुपर्छ शिक्षा फ्री हुनुपर्छ होइन र स्वास्थ्य कर्मीहरूलाई उचित तलब दिनुपर्छ अन्त यहाँ 5,000 डाक्टर ल्याएर कसले आन्दोलन गरे कसले आवाज उठायो होइन र हुम्लामा बाढी पहिरो जाँदा को गएको थियो दार्चुलामा त्यहाँको गरिब बिरामीहरू हेर्न को गएको थियो नेपालको कुन पालिका पुगेका छन् हामी अहिले भर्खरै गरिब दुःखी जनताको लागि पशुपतिमा हेर्नुहोस् आज कतिजना बिरामीहरू उपचार पाएछन् 6 महिनादेखि नेपालको हरेक जिल्ला पुगेर स्वास्थ्य सेवाहरू कसले दिएको छ देशका हरेक गाउँ गाउँमा पुगेर अहिले 7 वटै प्रदेशमा किसानको उत्पादन किनिदिन्छु भन्ने ग्यारेन्टी कसले गरेको छ अहिले 7 वटै प्रदेशहरूमा भोकालाई भोजन प्यासीलाई पानी रोगीलाई उपचार भन्दै कसले हिँडेको छ होइन अहिलेसम्म यो गरिब किसानहरूको उत्पादन किनिदिनु पर्यो नाकाबाट इन्द्रावन तरकारी फलफुल बन्द गर्नु पर्यो नेपालको आफ्नै उत्पादनहरूलाई प्रवर्धन गर्नु पर्यो भनेर को बसेछ नेपालको 77 वटै जिल्ला पुगेर जडीबुटीहरूको अनुसन्धान को गरेछ नेपालको 165 वटा फलाम खाने 147 वटा ताम खाने 47 वटा सुन खाने फलाम खाने हिरा खाने कसले हेरेछ हेर्नुभएको छ अहिलेसम्म हजुरले होइन यो कसका लागि गरेको होइन र यो कसका लागि बोलेको हामीले होइन र म बालेन शाह तिम्रो लागि हिजो हामी आन्दोलन गर्दा तिम्रो लागि हरेक ठाउँमा भाषण गर्दा हामी उठा थियौँ एकचोटि बोल्दैनौ न तिमीले होइन विद्रोहको नेतृत्व लिगेन तिमीलाई प्रधानमन्त्री बनाउँला हामीलाई केही चाहेकै छैन हामीलाई ज्यानै चाहिएको छैन बाँकी के चाहियो हामीलाई रवि लामी छैन तपाईँ पनि साँच्चीकै देशका लागि माया गर्ने हिजो भन्नुहुन्थ्यो नि त काङ्ग्रेस एमाले माओवादी लहेट्नुपर्छ प्रचण्ड शेर ओली भन्नुहुन्थ्यो तपाईँ पनि आउनुहोस् यहाँ आउनुहोस् लहेट्यौँसँगै एक दिन लाग्दैन लहेट्नको लागि ज्ञानेन्द्र साई विदेशमा कति दिन बसेर केही हुँदैन अमेरिका बसेर आउनुहोस् यहाँ होइन आउनुहोस् हामी विद्रोहमा उठौँ दुर्गा पछाडि दाई तपाईँ पनि आउनुहोस् होइन सुनेको त्यहाँ आउँदै हुनुहुन्छ भनेर होइन त्यति मात्र नभएर जो जो जान हुनुहुन्छ यो स्वागत नेपालदेखि लिएर देशका सम्पूर्ण न नाम दाम केही चाहिएन हामीलाई है त्यही भएर म बालन शाह प्लिज बिन्ती छ हजुरले यो आन्दोलनलाई साथ दिनुहोस् आइदिनुहोस् स्टाटस लेखिदिनुहोस् हजुरको एउटा स्टाटसले यो यिनीहरूलाई होइन केही गाह्रो पार्दैन होइन रवि लामी छ नि तपाईँ पनि साँच्चीकै देशका लागि माया गर्ने हिजो भन्नुहुन्थ्यो नि त काङ्ग्रेस एमाले माओवादी लहेट्नुपर्छ प्रचण्ड शेर ओली भन्नुहुन्थ्यो तपाईँ पनि आउनुहोस् यहाँ आउनुहोस् लहेट्यौँसँगै एक दिन लाग्दैन लहेट्नको लागि ज्ञानेन्द्र साई विदेशमा कति दिन बसेर केही हुँदैन अमेरिका बसेर आउनुहोस् यहाँ होइन आउनुहोस् हामी विद्रोहमा उठौँ जनताहरू एक छन् युवाहरू एक छन् भनेर भनौँ होइन दुर्गा पछाडि दाई तपाईँ पनि आउनुहोस् होइन सुनेको त्यहाँ आउँदै हुनुहुन्छ भनेर होइन त्यति मात्र नभएर जो जो जान हुनुहुन्छ यो स्वागत नेपालदेखि लिएर देशका सम्पूर्ण होइन पटिन्द्रदेखि भूपसुरक्षाकर्मीदेखि लिएर महिला सङ्घदेखि लिएर किसान सङ्घदेखि लिएर मजदुर सङ्घदेखि लिएर सामाजिक सङ्घदेखि लिएर भूतपूर्व भन्न यो सुरक्षाकर्मीका श्रीमती सङ्घदेखि लिएर आज देशमा सबै पीडित छ होइन आज देशका सुरक्षाकर्मीको 22,000 तलबले हुन्छ हुँदैन नि त इमान्दार नेता इमान्दार कर्मचारीहरू पीडित छन् तपाईँ नै आउनुहोस् जागिर छोडेर आउनुहोस् भ्रष्टहरूलाई त्यहाँ पालन पोषण गरिन्छ गरिँदैन डक्टरहरू तपाईँहरू यो देशमा साँच्चीकै बस्न चाहनुहुन्छ भने एकचोटि आउनुहोस् इन्जिनियरहरू आउनुहोस् वकिलहरू आउनुहोस् होइन सबैजना पत्रकारहरू पनि आउनुहोस् एकचोटि देशका लागि भनौँ न पत्रकारिता गर्नुहोस् यो देशमा सम्भावना अत्तम छ चरम सम्भावना छ यो देशमा यिनीहरूलाई लहेट्ने भने एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ यो देशको जल जङ्गल जमिन पानी खानी सदुपयोग गरेर हरेक नेपाललाई करोडपति एक वर्षभित्र बनाउन सक्ने औकात हाम्रो छ सगरमाथाको देश हो गौतम बुद्धको शिवको देश होइन र संसारमा एकचोटि टेकै पवित्र भइन्छ भन्ने देश हो गरिब छैन 365 वटा त संसारमा कहीँ नपाइने जडीबुटी पाइन्छ नेपालमा कहीँ नपाउने केही छैन पैसा किन चाहिन्छ मेडिकल कलेज बनाउन सक्थेन लगानी कहाँ गर्नुपर्छ के गर्नुपर्छ थाहा छ यिनीहरूलाई होइन र यिनीहरूले नेपालमा युवा बेच्ने होइन खोला बेच्ने बाहेक केही गरेछ होइन र युवा बेचेर देश धनी हुन्छ अनि युवा जति विदेश बेच्ने अनि उनीहरूकै पैसाले देश चलाउने दिनमा 15 वटा लास आइरहेछ नेपालमा थाहा छ हजुरलाई दिनमा कतिजना युवाहरू विदेश गइरहेछ 15 वटा लास आएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने बाँकी यिनीहरूले केही गरेको छैन नि त अहिले पनि कुलमान घिसिङले राम्रो गरेका हुन् नि त
होइन ओभरअल हेर्नु पर्दाखेरि विद्युतमा जुन चोरी निकासी छल्कपट जे जे थियो विदेशीको इन्भर्टर बेच्न नेपालमा लोड सेडिङ गराइएको थियो त्यसलाई रोकेको त कुलमानले हो नि. कुलमानले अहिले अरबौँ फाइदामा पुऱ्याएको छ नि त उसलाई निकाल्ने होइन उसका भरौटेहरूलाई उसको 22 अरब रुपियाँ भनेको ठुलो कुरा होइन होइन र 22 अरब भनेको नेपाली जनताको लागि ठुलो कुरा होइन हाम्रोलाई ठुलो कुरा होइन हाम्रो पैसा होइन त 22 अरब रुपियाँ यसले मिना गरेर आफ्नो पार्टीले पैसा घुस्काएको होइन होइन नीतिगत भ्रष्टाचार होइन यो संस्थागत भ्रष्टाचार होइन तैँले चाहिँ कुलमानलाई भनेर या कसैले बिजुलीको पैसा नतिर भन्ने अनि त्यो पैसा पछि आफूलाई चाहिँदाखेरि आफ्नो पार्टीलाई पैसा मागेको होइन होइन यो भ्रष्टाचार हो कि होइन. शनिबार देशैभरिबाट जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ तपाईँहरू यो नेभी सङ्घ अन्डा सबै बढी भइसक्यो है तपाईँको हजुरबाको पुस्तालाई यिनीहरूले खाइदिए तपाईँको भाउको सपनाहरू खाइदिए अहिले तपाईँको सपना खाइदिए अब तपाईँको सन्तानको पनि सपना खान खोज्दैछन्. हामी जन्मेदेखि ओली सेरे प्रचण्डे माकुने बाहेक केही सुनेकै छैन यिनीहरूको नाम बाहेक होइन. यति तपाईँहरू साँच्चीकै यो देशको लागि सोच्नुहुन्छ तपाईँको त भविष्य बर्बाद पारे पारे हाम्रो पुस्तालाई त डुबाए डुबाए हाम्रो साथी कोही छैन तर तपाईँका भविष्यका पुस्ताको चाहिँ यो देशमा कोही बसोस् कोही अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने एउटा अन्तिम मौका छ. हामीभन्दा पछाडिको पुस्तालाई त स्कुल भन्ने थाहा पनि छैन यो देश भन्ने थाहा पनि छैन गाउँ भन्ने थाहा पनि छैन कृषि भन्ने थाहा पनि छैन. त्यही भएर उनी अबभन्दा पछाडिको पुस्तालाई त कुन देश जाने भन्ने मात्रै कुराहरू त्यो मात्रै चिन्ता छ त्यो त्यही भएर यो देशै नरहला भन्ने अवस्था भइसक्यो होइन यो अवस्थामा हुँदा. त्यही भएर जति पनि डक्टर हुनुहुन्छ पार्टीका डक्टर छोडिदिनुहोस् प्रेस युनियन प्रेस चौतारी प्रेस के सबै पत्रकारहरू राजनीतिक यो पार्टीको जो जन काङ्ग्रेस एमाले माओवादी छोडिदिनुहोस् यिनीहरूको भनौँ न त यिनीहरूको फलो गर्न छोडिदिनुहोस्. वकिल हुनुहुन्छ तपाईँ नै राजनीतिक विभाजन छोडिदिनुहोस् होइन इन्जिनियर हुनुहुन्छ तपाईँ नै छोडिदिनुहोस्. किसान मजदुर आज किसान सङ्घ कहाँ छन् त है मजदुर सङ्घ कहाँ छन् आज भन्नु त दलित सङ्घदेखि लिएर आदिवासी सङ्घदेखि लिएर मगर सङ्घदेखि हरेकतिर यिनीहरूले लडाएको छैन को एउटा काङ्ग्रेसको एउटा एमालेको एउटा माओवादीको. जबसम्म हामी यो छोडेर नेपाली हुँदैनौँ जबसम्म हामी देशको झन्डा बोकेर उड्दैनौँ जबसम्म हामी देश एउटै हो हामीले बनाउने भन्ने भावना हुँदैन तबसम्म यो देश बन्दैन. हो त्यही भएर हामी अन्तिम अवस्थामा छौँ. अबको तिन चार वर्षमा त पोहोर सालको यतिखेर अहिले अन्त 10 लाख युवा बढी थिए 12 लाख युवा बढी थिए होइन अहिले 12 लाख युवा कम छन् अबको अर्को वर्षमा 20-25 लाख युवा बाँकी होला नि यो देशमा त्यो पनि सकिन्छन्. अनि यो देशका होटेलमा कसले खाइदिने उद्योग उत्पादनहरू कसले गरिदिने होइन र जतिले पनि जागिर गरिरहेछन् नि अहिले नेपालमा विदेश जानलाई ब्याकअप द माइन्डमा राखेर जागिर गरेछन् हो कि होइन होइन को बस्यो हेर्नु भएको थियो पहिला हेर्नु होला उहाँहरूले देख्नु भएको छ होइन र महावीर पुनको विज्ञान आन्दोलन हुनुपर्छ नेपालमा नुनदेखि सुनसम्म आलुदेखि रकेटसम्म बनाउनु पर्छ अन्त कसले यहाँ को सुत्यो माइतीघरमा है डक्टरको लागि नेपालको स्वास्थ्य फ्री हुनुपर्छ शिक्षा फ्री हुनुपर्छ होइन र स्वास्थ्य कर्मीहरूलाई उचित तलब दिनुपर्छ अन्त यहाँ 5,000 डक्टर ल्याएर कसले आन्दोलन गर्यो कसले आवाज उठायो होइन र हुम्लामा बाढी पहिरो जाँदा को गएको थियो दार्चुलामा त्यहाँको गरिब बिरामीहरू हेर्न को गएको थियो नेपालको कुन पालिका पुगेका छन् हामी अहिले भर्खरै गरिब दुःखी जनताको लागि पशुपतिमा हेर्नुहोस् आज कतिजना बिरामीहरू उपचार पाएछन् 6 महिनादेखि नेपालको हरेक जिल्ला पुगेर स्वास्थ्य सेवाहरू कसले दिएको छ देशका हरेक गाउँ गाउँमा पुगेर अहिले 7 वटै प्रदेशमा किसानको उत्पादन किनिदिन्छु भन्ने ग्यारेन्टी कसले गरेका छ अहिले 7 वटै प्रदेशहरूमा भोकाला भोजन प्यासीलाई पानी रोगीलाई उपचार भन्दै कसले हिँडेको छ होइन अहिलेसम्म यो गरिब किसानहरूको उत्पादन किनिदिनु पऱ्यो नाकाबाट इन्द्रावन तरकारी फलफुल बन्द गर्नु पऱ्यो नेपालको आफ्नै उत्पादनहरूलाई प्रवर्धन गर्नु पऱ्यो भनेर को बसेको छ नेपालको 77 वटै जिल्ला पुगेर जडीबुटीहरूको अनुसन्धान को गरेको छ नेपालको 165 वटा फलाम खानी 147 वटा ताम खानी 47 वटा सुन खानी फलाम खानी हिरा खानी कसले हेरेको छ हेर्नु भएको छ अहिलेसम्म हजुरले होइन यो कसका लागि गरेको होइन र यो कसका लागि बोलेको हामीले होइन र